दर्शकवृन्द नमस्कार। नेपाल लाइभ को निर्वाचन विशेष कार्यक्रम में स्वागत है। म पुष्पा केसी। नेपाल लाइभ को निर्वाचन विशेष कार्यक्रम में हामीले विभिन्न उम्मीदवार का चुनावी एजेंडा र योजना तपाईमाज प्रस्तुत गर्दै आएका छौं। आज को कार्यक्रम का लागि हामी ललितपुर क्षेत्र नंबर 3 को सानेपामा आइपुगेका छौं। आज हाम्रो अतिथि हुनुहुन्छ ऊर्जा जलस्रोत तथा सिंचाई मंत्री एवं सत्ता गठबन्धनबाट ललितपुर 3 मा नेकपा माओवादी केन्द्रकी प्रतिनिधि सभा उम्मीदवार पम्फा भुसाल। स्वागत छ। सन्चै हुनुहुन्छ? हजुर। सुरुमा चाहिँ आफ्नो यो राजनीतिक यात्रा मान्यता र उद्देश्यहरूलाई तपाईं कसरी प्रस्तुत गर्नुहुन्छ यसबाट जाउँ? म चाहिँ धेरै सानो उमेरमा 13 वर्षको उमेरदेखि म चाहिँ संगठित ढङ्गले यो अभियानमा लागेको। तर मैले 8 कक्षा पढ्दा गाउँमा पढ्थेँ मैले, अनि गाउँको परिवेशमा म चाहिँ त्यति बेला प्रतिबन्धित अवस्थामा रहेको अनुराग छेत्री हो। पछि त्यो अखिल छैटो हुँदै अहिले अखिल क्रान्तिकारी भएर म त्यसको सदस्यता ल्याएँ। 36 सालमा एसएलसी पास गरेपछि म उच्च अध्ययनको निम्ति चाहिँ उपत्यका थिएँ र इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकबाट मैले आफ्नो अध्ययन सुरु गरेर राजनीति पनि मैले एकदमै सक्रिय ढङ्गले गरेको। आज यसो पछि फर्केर हेर्दा 44 वर्ष पुगेछ। अनि त्यति बेला निरङ्कुश पञ्चायती व्यवस्था थियो, तर 35-36 सालको आन्दोलनले विद्यार्थी सङ्गठन खुलाएको थियो। जति पनि गतिविधि हामीले गर्थ्यौँ त्यो चाहिँ विद्यार्थी सङ्गठनका रूपमा गर्थ्यौँ। 2037 सालमा म पहिलोचोटि जेल परेर बाहिर निस्केको थिएँ, अनि त्यसपछि मलाई पार्टीले सदस्यता दिएको थियो। अनि त्यति बेला नेकपा चौथो महाधिवेशन भनेको थियो, त्यसको सदस्यता लिएँ संस्थापक नेता नरबहादुर कर्मचारीबाट। अनि त्यही सालबाटै फेरि मैले प्रतिबन्धित थियो, अखिल नेपाल महिला सङ्घको महासचिव भएँ, अध्यक्षमा पार्टी अतिथि हुनुहुन्थ्यो। अनि विद्यार्थीको कभर तर म पार्टी र महिला सङ्घको जिम्मा लिँदै अगाडि हिँड्दै गर्दा अनि मैले उच्च अध्ययन चाहिँ इन्जिनियरिङमा डिप्लोमा पछि व्यवस्थापन अनि एजुकेसन दुईवटा विषय पढेँ। मैले पास गर्ने बेला चाहिँ मैले एजुकेसनतिरबाट बढेँ, सोसियोलोजीमा मात्रै लिनु पऱ्यो। अनि मैले आफ्नो बसाइ पनि सऱ्यो। लगातार म कहिले आन्दोलनकारीका रूपमा सडकमा, कहिले हिरासतमा, कहिले जेलमा, कहिले युद्धमा, अनि कहिले सांसदका रूपमा, कहिले मन्त्रीका रूपमा म चाहिँ सामाजिक राजनीतिक परिवर्तनका लागि र अहिले फेरि अहिले चाहिँ आर्थिक सामाजिक विकासको एजेन्डालाई पनि अगाडि बढाएर दुईचोटि मैले 2064 सालमा संविधान सभाको सदस्यको रूपमा यही क्षेत्रबाट जितेको थिएँ। 2074 सालमा चाहिँ प्रतिनिधि सभाको सदस्यको रूपमा। जब हिजो निरङ्कुश व्यवस्थाको अन्त भयो अनि निरङ्कुश राजतन्त्रको अन्त गरेर सङ्घीय राजतन्त्रात्मक व्यवस्थाको अन्त गरेर अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था त्यसको संविधान प्राप्ति मेरो जीवनमा मैले जे एजेन्डालाई अघि देखेर अथवा अघि सारेर हामीले गर्न लागेको थिएँ त्यो चाहिँ सफल भयो। त्यसपछि त्यसको कार्यान्वयनको चरण 74 पनि हाम्रो त्यसको लागि कार्यान्वयनको चरण थियो। अर्को खालको गठबन्धनबाट हामी निर्वाचनमा प्रतिस्पर्धा गऱ्यौँ, जितेर गयौँ र अब राजनीतिक स्थिरता कायम हुन्छ, त्यसपछि आर्थिक सामाजिक विकासमा देश अघि बढ्छ। मैले मेरो क्षेत्रबाट पनि मैले त्यही भूमिका निर्वाह गर्नुपर्छ भनेर काफी म तर 3 वर्ष नपुग्दै संविधानको पुरै उल्लङ्घन गरेर अनि दुई पटक जब संसद विघटन गऱ्यो त्यसले चाहिँ हाम्रो व्यवस्था संविधानको सुरक्षाको प्रश्न फेरि उठ्यो र हामी पहिलो विघटनको बेला छुट्टा छुट्टै दोस्रो विघटनमा चाहिँ गठबन्धन बनाएर अनि सडक अनि न्यायपालिकाको आन्दोलनबाट अगाडि बढ्दै गएर हामी विजय पनि भयो। अनि त्यही गठबन्धनकै सरकारमा बसेर म अहिलेसम्म त्यसैको मान्छे चाहिँ के गरेँ भन्दा अहिले गठबन्धनै बनाएर यस्तो भएको ऊ गठबन्धनबाटै फेरि हामी निर्वाचनमा जाने निर्णय गऱ्यौँ। यसमा अझ हामी पछि अझ छलफल गरौँला। अहिले चाहिँ ऊर्जा सिँचाइ तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पनि हुनुहुन्छ, सँगै प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ। चुनावी मैदानमा उभिँदै गर्दा मन्त्री पदले कतिको फरक पार्ने रहेछ? चुनावी यो अभियानको अनुभव कस्तो रह्यो? त्यस्तो केही छैन, तर निर्वाचन आयोगले आचार संहिता जारी गरेको छ। योपालि अलिक कडा पनि छ। मैले त्यसलाई गम्भीरतापूर्वक आत्मसात र पालना गरेको छु, किन्तु त्यो केही विभिन्न अर्थमा सकारात्मक छ। त्यो कम खर्चिलो बनाइदिएको छ अहिले, त्यसपछि समय पनि छुट्याइदिएको छ। त्यसले कहिले त जनता कहाँ पुग्न अलि एकदमै
धपेडी जस्तो पनि भएको छ, तर कम समय लाग्ने कुराले कम खर्च पनि हुने कुरा हो, समयको साधनको स्रोतको र अनि आफू उम्मेदवार हुनुका नाताले चाहिँ सरकारी स्रोत साधन प्रयोग नगर्ने भन्ने त्यही छ। त्यसरी म चाहिँ त्यो जे निर्वाचन आयोगले जारी गरेको उस आचार संहिता त्यहीभित्र रहेर मैले निर्वाचनमा अघि बढेको छु। सायद यसले कहीँ पहिचानमा जाँदा यसो जाँदा उम्मेदवार चाहिँ मन्त्री हो भन्ने कुराले चाहिँ केही प्रभाव पार्दो होला, अरू चाहिँ त्यस्तो छैन। अब तपाईँले 2064 साल र 74 सालको निर्वाचनमा पनि यही क्षेत्रबाट विजय हासिल गर्नुभएको थियो होइन, त्यति बेला र अहिले जनताको अपेक्षामा केही फरक पनि पाउनु भएको छ कि के कस्तो फरक पाउनु भएको छ र तपाईँले अहिले आफ्नो चुनावी एजेन्डालाई कसरी प्रस्तुत गरिराख्नु भएको छ? त्यो बेला म 64 सालमा चाहिँ मलाई मत दिनुहोस् मैले राम्रो संविधान लेख्छु भनेर मैले मत मागेको थिएँ, अनि विकास निर्माणको कुरा त राम्रो संविधान लेख्यो भने त्यसै विकास हुन्छ, त्यसैले मलाई राम्रो संविधान लेख्न दिनुहोस् भनेपछि उहाँहरू मत दिनुभएको थियो। मैले 74 सालमा चाहिँ अब संविधान त लेख्यौँ हामीले, तर मलाई त्यसको कार्यान्वयन गर्न र सँगसँगै आर्थिक सामाजिक अब अबको एजेन्डा थियो त्यसको लागि मत दिनुहोस् भनेको थिएँ मैले। अहिले पनि मैले फेरि त्यही भन्दैछु, एउटा हामीले आन्दोलन प्राप्त गरेका उपलब्धिको रक्षा गर्न, व्यवस्था र संविधानको रक्षा गर्न दिनुहोस्, अनि त्यो रक्षापछि चाहिँ हामी आर्थिक सामाजिक विकासमा अगाडि बढ्छौँ। त्यसैले राजनीतिक स्थिरता र पटक पटक हुने संसद विघटन रोक्नलाई अहिले मलाई भोट दिनुहोस्। आर्थिक सामाजिकका काम केही पहिले पनि सुरु गरिएको छ, मैले त्यसलाई पुरा गर्छु र अब आर्थिक समृद्धि र सम्पन्नता हाम्रो यहाँको सापेक्षता मैले अगाडि बढाउँछु भन्ने छ। जनताको अपेक्षा चाहिँ कति परिवर्तन, जनताको अपेक्षा त्यति बेला असाध्यै थियो, आधारभूत समस्या पनि नपुगेको जस्तो कि अलिकति रिङ रोडभित्र त पुगे जस्तो, त्यति बेला मेरो 8 गाविस थिएँ, अहिले गाविसहरू सबै समाप्त भएर अनि महानगरपालिकामा 6 गाविस त्यसरी मिसिए, 2 चाहिँ नगरपालिकामा छन्, दादा अहिले मेरो 20 महानगरपालिका 2 गोदावरी नगरपालिका छ। अब त्यसले चाहिँ यता पहिले नै उपनगरपालिका भएको ठाउँको भौतिक पूर्वाधारको विकास र गाविसबाट महानगरपालिकामा आएका वडाहरूको भौतिक पूर्वाधारको विकासमा चाहिँ धेरै ठुलो फरक छ। त्यसैले ती वडाहरू ती ठाउँहरू पनि हाम्रो पहिलेको उपनगरपालिका अब अहिलेको महानगरपालिकाको हेड क्वार्टरको वरिपरि जस्तो होस् भन्ने हुन्छ। ठुलो समस्या भनेको चाहिँ पानी छ, अहिले हरेक घरमा चाहिँ दिदीबहिनीहरूले चाहिँ खानेपानीको कुरा गर्नुहुन्छ, अघिल्लोचोटि पनि थियो अहिले पनि देख्छ, भोट त दिन्छौँ पानी ल्याइदिनु होला भन्नुभएको थियो हुन्छ भन्यो, अनि ढिलो गरेको ऊ थियो मेलम्ची, हामीले त्यसलाई सकाए पनि तर दुर्भाग्य हामी एउटा ठुलो डिजास्टर भयो, क्लाइमेट चेन्जको प्रभाव पनि हो, हाम्रो आफ्नो खालको एउटा भूबनामा पनि छ, अनि अब त्यो समाप्त भएर अब वितरणमा पुगेको खानेपानी आयोजना मेलम्ची अहिले पुरै ध्वस्त भयो, धेरै समय लगाएर 8-10 महिनामा बाइपास गरेर त्यहाँ पानी वितरण गरिएको थियो, तर फेरि बर्खा लाग्ने बित्तिकै देशबाट त्यो रोकिएको छ। अब यो निर्वाचनपछि अब मेलम्ची फेरि आउँछ पानी, त्यसले चाहिँ हामी एउटा हदको खानेपानीको समस्या हल गर्न सक्छौँ, तर जति बेला मेलम्चीको आयोजनाको शुभारम्भ गर्दाखेरि प्रक्षेपण गरिएको थियो नि उपभोक्ता कति हुन्छ भनेर, त्योभन्दा धेरै गुणा बढी बाक्लो जनसङ्ख्या यहाँ मतलब आवास क्षेत्र बढेको छ, त्यसैले अझै न्यून छ, तर त्यो आयो भने हामी आधारभूत सक्छौँ, त्यसपछि फेरि अर्को खानेपानी आयोजना चाहिँ हामी अघि बढाउनुपर्छ। अहिले चर्चामा छ पनि हाम्रो यहाँ मकनपुरको सिसनेरीबाट लिफ्ट गरेर ल्याउने कि भन्ने चर्चा पनि चल्दैछ, त्यो चाहिन्छ नै किनकि विकास भनेको आधारभूत हिसाबले चाहिँ बाटो खानेपानी र विद्युत हो, विद्युतको सुविधा छ यहाँ, बाटो बन्दैछ अलिकति एकचोटि पिच गरेर बिग्रिन्छ फेरि अर्को साल बनाउने, यो निरन्तरको प्रक्रिया हो, त्यसपछिको खानेपानी हो, त्यति बनायो भने चाहिँ आफ्नो राम्रो। तपाईँले अघि पनि जोड्नु भयो 16 हुँदा चाहिँ ललितपुर आउनुभयो होइन, अहिले ललितपुर नै आउनुभएको 44 पुगिसकेको छ, तर अझै पनि ललितपुरमा तपाईँलाई बाहिरबाट आएको व्यक्ति भनेर स्थानीय मतदाताले त्यसरी बुझिराखेका छन् भन्ने पनि छ, यसमा कतिको सहमत हुनुहुन्छ, त्यो कति मतदातामा होइन, मतदातामा चाहिँ होइन, मतदाता त कस्तो छ भनिन्छ भने आधा मतदाता त म जस्तै बसाइसकेर आएकै हुनुहुन्छ, कोही चाहिँ त्योभन्दा अलिक बढी रहिखाने पनि हुनुहुन्छ, तर फेरि अहिले मेरा केही राजनीतिक प्रतिस्पर्धीहरूले स्थानीयताको कुराहरू छ, त्यो चाहिँ बडो सङ्कुल हो, त्यसले सामाजिक एउटा विद्वेष फैलाइदिन्छ, एकता भारिदिन्छ,
क्षणिक स्वार्थका निम्ति कसैले उठाउन होला भन्ने चाहिँ बिल्कुल गलत कुरा हो। हामी सामाजिक एकता, राष्ट्रिय एकता, सामाजिक सद्भाव कायम गर्नुपर्ने पदमा प्रतिस्पर्धा गर्ने अनि त्यो ढङ्गको विपणनकारी क्षेत्र सही होइन, तर आम जनतामा त्यो छैन। गत वैशाखको स्थानीय तह निर्वाचनमा यहाँबाट चाहिँ काङ्ग्रेसले यथेष्ट सहयोग गरेन भनेर माओवादीका नेताहरूमा त्यो खालको असन्तुष्ट थियो, अहिले त्यो छ कि छैन, के छ? जस्तो त्यो बेला अब मतलब अब त्यो कस्तो थियो भने निर्वाचन आयोगले मतपत्र कस्तो गरेको थियो भने नउठेका उम्मेदवारको मतपत्र छापिदिएको थियो, त्यसको पनि प्रभाव हो त्यो मत ट्रान्सफर नहुनुमा। अहिले त्यस्तो उठ्ने उम्मेदवारहरूको मात्रै चुनाव चिन्ह हुन्छ, त्यसैले त्यस्तो हुन्छ। अब गठबन्धन बनाएर तपाईँहरू चुनाव लड्दै गर्दाखेरि सत्ताका लागि मतदाताको चाहिँ मतलाई बन्धक बनाइयो भन्ने पनि तपाईँहरूमाथि विपक्षले आरोप लगाइराखेको छ, यो त्यस्तो देशमा दुईवटा छ गठबन्धनको थप अर्थ गठबन्धनमा दुईवटा देशमा दुईवटा गठबन्धन छ, त्यसो भएर भन्ने दुई दलीय प्रतिस्पर्धा हुनुपर्छ भन्ने आवाज उठेको छ नि, त्यसको मूर्तिकरण हुँदैछ वास्तवमा। एउटा पाँच दलीय गठबन्धन नेकपा एमाले राप्रपा नेपाल राप्रपा अनि सिके राउतको पार्टी एकनाथको पार्टी गरेर पाँच दलीय गठबन्धन एकातिर छ, त्यो प्रतिगामी छ, देशलाई पछाडि फर्काउने छ। तपाईँले घोषणा पत्र हेरे पनि राजतन्त्रलाई पुनः स्थापित गर्छु, संहिता कार्य गर्छु भनेर केही पार्टीले सार्वजनिक गरेको घोषणा पत्र देख्न सकिन्छ। त्यो प्रतिगामी प्रतिक्रान्तिकारी मोर्चा एउटा गठबन्धनका विरुद्ध संविधान र व्यवस्थाका रक्षकहरू अग्रगामी शक्तिहरूको अर्को गठबन्धन हो। गठबन्धन त नेपालमा अनिवार्य छ, हाम्रो निर्वाचन प्रणाली जुन ढङ्गको छ, निर्वाचन अघि वा निर्वाचन पछि गठबन्धन हुन्थ्यो, अहिले हाम्रो निर्वाचन अगाडि चाहिँ बनी बनाऊ भएको त्यो प्रतिक्रान्तिकारी र उहरूको संविधानका विरोधीहरू, व्यवस्थाका विरोधीहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरोधीहरूको गठबन्धनलाई हामीले मतद्वारा जनमतद्वारा नै पराजित गर्नलाई पहिले बनायौँ। अब अहिले नयाँ उम्मेदवारहरू पनि धेरै छन् होइन, त्यसमा चाहिँ अब पुरानोलाई किन रोज्ने भन्ने पनि छ, यसमा चाहिँ तपाईँको तर्क के छ? उम्मेदवार यस्तो यो बडो मतलब अहिले अलि अराजनीतिक तर्क हो, यो निर्वाचन भनेको राजनीतिक हो, नेपालमा राजनीतिक परिवर्तन र अहिलेको व्यवस्थाका निम्ति राजनीतिक दलहरूले 70 वर्षभन्दा लामो भूमिका खेलेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिका धरातलमा सबैलाई बोल्ने छुट छ। हामीले वाक स्वतन्त्रता ल्याइदिएका छौँ, सङ्गठन बनाउन पाउने स्वतन्त्रता ल्याइदिएका छौँ, त्यो मैदानलाई प्रयोग गरेर मैदानमा खडा त हुनसक्छ, तर फेरि राजनीतिक दलभन्दा अन्तबाट चाहिँ मतलब राज्य चल्दैन। हामीले दलीय प्रणाली राखेका छौँ संविधानमा, बहुमतको सरकार 138 सांसद भएको हुन्छ, त्यसपछि अल्पमत प्रतिपक्षमा बन्छ, त्यो बाहेक अर्को ढङ्गले चाहिँ यो संसदीय व्यवस्था भएको देशको शासन प्रणाली अरू ढङ्गले चल्दैन। केही मान्छेलाई गत स्थानीय निर्वाचनका कारणले यदि मेयर स्वतन्त्र जितेपछि ठुलै हौसला चलाएको छ, राजनीतिक दलप्रति उचित काटेर राजनीतिक दलका नेतालाई नाङ्गेझार पारेर अनि पाउँछु भन्ने सोचेको छ नि, त्यो त ठुलो अपमान हो, त्यसले त समाज पनि बनाउन देश पनि बनाउन धेरै लामो सङ्गठन प्राप्त गरेको उपलब्धि हो, र त्यो चाहिँ कार्यकारी पद थियो, कार्यकारी पद थियो, एउटा व्यक्तिले जितेर पनि उहाँ छ, यहाँ त 138 चाहिन्छ, 138 ल्याएर मात्रै भन्नु सरकार बन्छ, सरकार नबनेको नै आफ्नो कुनै नीति योजना कार्यक्रम लागु हुन सक्दिनँ, नम्बर एक। नम्बर दुई, कोही पनि आउन सक्छ, मैले त युवा भनेर नयाँ भनेर त नयाँ भिजन र नयाँ विचार ठान्छु, मैले यो देशको राजनीतिक प्रणालीबारे अनि देशको आर्थिक सामाजिक विषयबारे कसैले कुनै नयाँ सोच नयाँ मोडेल राखेको चाहिँ मैले कतै पनि देखेको छैन। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, तपाईँ व्यस्त पनि हुनुहुन्छ निकै, नेकपा माओवादी केन्द्रको उपमहासचिव हुनुहुन्छ, तर प्रत्यक्षतर्फ अब चुनाव नलड्ने घोषणा गर्नुभएको छ, यो नै प्रत्यक्षतर्फ अन्तिम उम्मेदवारी हो भन्नुभएको छ, तर समानुपातिक वा राष्ट्रिय सभामा जाने र पार्टीको राजनीतिमा सक्रिय हुने भन्नुभएको छ, यो चाहिँ किन? जहाँ मलाई रहर लाग्यो भने जान सक्छु भने मैले तिन अहिले पनि यो संसदमा दुईचोटि प्रत्यक्ष चुनाव जितेको कोही पनि मैले खोज्नु भने म एक्लै हो। 44 वर्ष म अहिले नै भइसक्यो, म 60 वर्ष पुगेँ 16 वर्षको उमेरमा आएको, यो मेरो अवधि सकेर 65 वर्ष हुन्छ, मेरो अलिकति स्वास्थ्यमा आएको समस्या उमेर त्यसपछि आदि कारण लिएर अब फेरि अलिकति अर्को पिँढी हाम्रो त तलबाट आएको छ नि, वडा पालिका प्रदेश हुँदै सङ्घ आउने एउटा अनुभवी टिम हाम्रो अगाडि आउँदैछ, हो त्यो टिमलाई पनि एउटा अवसर हुन्छ, र त्यो कारणले बडो सकारात्मक हुन्छ। समय संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, नेपाल लाइभको निर्वाचन विशेष कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं सत्ता गठबन्धनबाट ललितपुर 3 नेकपा माओवादी केन्द्रकी प्रतिनिधि सभा उम्मेद्वार पम्फा भुसाल। आजलाई यो कार्यक्रम यति नै, अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार। घुम्दै फिर्दै आयो फेरि भोट हाल्ने दिन,
आमा बुबा दाजू भाई दीदी बहिनी हिना राम्रो मान्छे चुन्यो भने हुन्छ दुःख पार निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार मङ्सिर चारको निर्वाचन नेपालीको पर्व पाएको यो आफ्नो हकमा गर्नु पर्छ गर्व राम्रो दल छानी सपना बनाउनु छ साकार निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार।